सरकारको जिम्मेवारीमा रहेका बाँकी कमरेहरु राजनीतिक नियुक्तिमा रहनुभएको कमरेहरुलाई उहाँको अनुकूलतामा कार्यक्रममा सहभागी हुने व्यवस्था मिलाएका छौं। सानो बच्चा हुर्काउनु पर्ने महिला कमरेहरुलाई पनि हामी व्यवहारिकतामा कार्यक्षेत्रहरु मिलाएका छौं। बाँकी सबैको लागि केन्द्रीय समिति सदस्यलाई अन्तर जिल्लाको कार्यक्षेत्र तोकेका छौं। प्रदेश समितिका सदस्यहरुलाई अन्तरपालिका हामी कार्य विभाजन गरेका छौं। मुख्य गरी अहिलेको हाम्रो अभियान प्रतिनिधित्व गर्ने वडाको अध्यक्षले गर्नुहुनेछ। उहाँहरूको गाइडमा सिङ्गो पार्टीको सबै नेताहरू वडा स्तरमा गएर जनतासँगको अन्तर संवाद, अन्तरक्रिया, छलफल र उहाँका समस्याहरूको पहिचान लगायत वर्तमान सरकारले गरेका काम कारवाहीहरूलाई जनतासम्म पुर्याउने कुरालाई हामीले प्राथमिकतामा राखेका छौँ। हाम्रो संविधान निर्माण भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान। संविधान निर्माण भइसकेपछि प्राप्त भएका अधिकारहरूलाई कार्यान्वयन गर्नका लागि जनताको साथ र सहयोगको अपिल गर्दै हामी जनताको साथमा पुग्नेछौँ। सरकारले अहिले गरेका भ्रष्टाचार विरोधी सामाजिक न्यायसँग सम्बन्धित कामहरू, चाहे त्यो भुरानी शरणार्थी कुरा होस्, चाहे नेता निवास कुरा होस्, चाहे सुन तस्करको काण्डको कुरा होस्, त्यसमा सरकारका कदमहरूको समर्थन र सहयोगको लागि अपिल गर्ने र सरकारले गरेका अन्य कामहरू, सामाजिक न्यायका क्षेत्रमा मित्रव्याजी विरुद्ध बनाएको कानुन र विदेशमा रहेका श्रमिकहरू, अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरूलाई सामाजिक सेवामा आबद्ध गरेको कुरा र प्रशासनिक सेवामा विभिन्न पासपोर्ट अथवा लाइसेन्स लिने क्षेत्रमा लाइनहरू हटाउने कुरा लगायत राष्ट्रिय गौरवका महत्त्वपूर्ण योजनाहरूको कार्यान्वयन लगायतका क्षेत्रमा गरेका काम कारवाहीहरूलाई स्थापित गर्दै जनतासँगको माओवादीको समन्वयलाई सुदृढ गर्ने विशेष अभियान हामीले अहिले सुरु गरेका छौँ। यो भनेको के हो भने माओवादी नेताहरू हामी अलि सहर केन्द्रित भयौँ, अलि हामी सत्ता केन्द्रित भयौँ र सिंहदरबारतिर अथवा प्रदेश राजधानीतिर पनि केन्द्रित भयो र जनताको बिचमा नगएको भन्ने हाम्रो विश्लेषण भएको हुँदा सबै एकपटक जनताको बिचमा जाने, जनताको आलोचना, जनताको गुनासो, जनताको भावनाहरू के छ बुझ्ने, सुन्ने र अनि त्यसपछि एउटा योजना बनाएर हामी अगाडि जाने। हाम्रो पार्टी केन्द्रीय समितिले दुई तिनवटा महत्त्वपूर्ण निर्णयहरू गरेको छ र त्यो अभियानको निर्णय हो। सँगसँगै पार्टीलाई विधि विधान र पद्धतिमा सञ्चालन गर्नका लागि अभियानको लगत्तै हामी विधान सम्मेलन गर्नेछौँ। विधान सम्मेलन मार्फत अध्यक्षले पनि उल्लङ्घन गर्न नसक्ने र कसै पनि उल्लङ्घन गर्न नसक्ने हामी विधान बनाउने र विधिमा पार्टी चलाउने हाम्रो प्रतिबद्धता रहेको छ। र दोस्रो कुरा, हामीले विशेष महाधिवेशन मार्फत हामीले आठौँ राष्ट्रिय महाधिवेशनमा तयार गरेको एउटा खाकालाई समृद्ध गर्दै नेपाली समाजवादका विशेषताहरूलाई जनताले बुझ्ने, देख्ने, महसुस गर्ने गरी त्यसको संश्लेषण गर्ने गरी हामीले वैचारिक र सङ्गठनात्मक महाधिवेशनको रूपमा विशेष महाधिवेशन गर्ने पनि निधो गरेका छौँ। यिनै दुई निर्णयहरूको पृष्ठभूमिमा यो अभियान हामी चलाउँदैछौँ। यो अभियानले अहिले देशको आवश्यकता के हो त भन्दा देशको आवश्यकता समग्र राज्यको रूपान्तरणको आवश्यकता हो। समग्र हाम्रा गलत संस्कार संस्कृतिकाहरूका विरुद्ध एउटा असल संस्कार संस्कृतिको निर्माण गर्ने कुरा हो। भ्रष्टाचार विरोधी मनोविज्ञानलाई, भ्रष्टाचार युक्त मनोविज्ञानलाई अन्त गर्नका लागि जनताको साथ र सहयोगको आवश्यकता छ। जनताको परिचालन बिना, जनताको आवाज बिना, जनताको आन्दोलन बिना भ्रष्टाचार अन्त्य हुन सक्दैन। त्यस कारणले त्यसमा जनताको साथ र सहयोग चाहिन्छ, एउटा आन्दोलनको रूप लिनुपर्छ र त्यो आन्दोलनको रूप लियोस् भ्रष्टाचार विरोधी अभियानले भन्ने हाम्रो मुख्य उद्देश्य रहेको छ। त्यस कारणले जनतालाई हामी साथमा लिएर यो अभियानलाई सरकारले चालेका कदमहरूलाई अझ निरन्तरतामा जानेका लागि थप मद्दत पुगोस् भन्ने हेतुले हामी त्यो गर्दैछौँ। र आज नेपाली जनताको राजनीतिक नारा के थियो भने राष्ट्रियता, जनतन्त्र, जनजीविकाका तिनवटा मुख्य मुद्दाहरू मलाई विगतदेखि लामो समयदेखि राजनीतिक सङ्घर्ष हुँदै आएका थिए। राष्ट्रियताको निरन्तर सम्वर्धन र सुदृढीकरण अनिवार्य कुरा हो, त्यो गरिराख्नुपर्छ। जनतन्त्रको सम्बन्धमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामीले जनताका अधिकारलाई जनतालाई सार्वभौम बनाउने कुराहरू गरिसकेका छौँ। अहिले जनताको गुनासो कानेर हुँदा जनजीविकाका सवालहरूमा जनताले त्यो कुराको राहत महसुस नगरेको, प्राप्त नगरेको जो गुनासो छ
त्यसलाई संविधानमा लेख्यौ हामीले स्वास्थ्य शिक्षा रोजगार खाद्य सम्पर्कता आवासको अधिकार लगायतका अधिकार कुरा गर्यौ तर जनता त्यसको उपभोग गर्न पाउने अवस्थाको सृजना नभएको हुनाले त्यसलाई उपभोग गर्न पाउने अवस्थामा पुग्नका लागि राष्ट्रिय आत्मनिर्भरता र समृद्धिको बाटो सामाजिक न्यायको बाटो हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ त्यो आधारमा जनतासँग सहकार्य गरेर राज्यको रूपान्तरण समाजको रूपान्तरण पार्टीको रूपान्तरण स्वयं माओवादी पार्टी र हरेक व्यक्ति व्यक्तिको रूपान्तरणलाई केन्द्रमा राखेर हामीले यो माओवादी विशेष रूपान्तरण अभियान जनताको साथमा माओवादी विशेष रूपान्तरण अभियान भन्ने कार्यक्रम अगाडि सारेका छौँ यही अभियानको तयारीको क्रममा आज भगवानपुरमा हामी यहाँ छौँ प्रदेश अध्यक्ष हुनुहुन्छ हाम्रो मन्त्रीजी हुनुहुन्छ केन्द्रीय सदस्य कमिटर हुनुहुन्छ हरेक जिल्लाका धेरै कमिटरहरू उपस्थित यहाँ छ हामीले आज छलफल गऱ्यौँ कार्य विभाजन गरेका छौँ अब भोलि चितवन जिल्लामा यो अभियानको अन्तिम तयारीको अन्तिम कार्यक्रम त्यहाँ सकेर हामी फेरि फिल्डमा कुराहरूमा केन्द्रित हुन जानेछौँ पहिला मेरो अभियानको बारे यति नै भन्यो धन्यवाद त्यो हिसाबले माओवादीकै नेताहरू रूपान्तरण हुनु जरुरी छ कि छैन त्यो पनि त्यसमा चाहिँ जुन मिडियाहरूमा चाहिँ माओवादीकै दुईजना एकजना नेता उहाँको छोरा कृष्णबहादुर मोडर उहाँको छोरा खनवा प्रतिशत कुराहरू आइरहेको छ त्यो विषयमा चाहिँ माओवादीले कस्तो खालको धारणा बनाएको छ ठाउँसम्म आइपुग्यो त्यो नेपाली जनताले प्रष्ट रूपमा देखेको बुझेको कुरा नै भइहाल्यो अब ललिता निवाससम्म आइपुग्दा रोकियो भन्ने होइन ललिता निवासको प्रक्रिया अगाडि बढेको छ अगाडि बढेर अदालतमा पुगिसकेको छ त्यसको बारेमा अदालतले अब त्यसको फैसला गरेर के निर्णय गर्छ त्यो निर्णय कार्यान्वयन हुने कुरा सरकारी सम्पत्ति सरकारको स्वामित्वमा आउने कुरा एकातिर सुनिश्चित हुँदै गएको छ भने अर्कोतिर यस्ता विविध काण्डहरू विविध समस्याहरू देशमा धेरै प्रधानमन्त्रीले धेरै यस्ता समस्याहरू छन् त्यसमा त्यो ललिता निवास मात्र होइन देशका पूर्व पश्चिम सबैतिर सरकारी सम्पत्तिको हिनालिना भएको कुराहरू भन्नुभएको छ ती सबै कुराहरूलाई एक एक गरेर यसलाई अगाडि बढाउने भन्ने प्रधानमन्त्रीको कमिटमेन्ट त तपाईँ हामीले सुनिसकेकै छौँ र सुन तस्करीको सन्दर्भमा आउँदाखेरि दुईवटा कुराहरू मिसिएका छन् एउटा यो 100 किलो भनेको 80 किलोको अरे 60 किलोको सुन एउटा त्यो के इलेक्ट्रिकल सिगरेटसँग सम्बन्धित सुन दुईवटा कुराहरू फरक फरक घटना जस्तो मलाई लाग्छ एउटा इलेक्ट्रिकल कुरासँग जोडेर आएको कुरामा हाम्रो पार्टीको नेता महरा कमरेडको पनि नाम जोडेर आइपुगेको छ र सरकारको तर्फबाट हाम्रो बैठकमा पदाधिकारीको बैठकमा अध्यक्षले स्पष्ट गर्नुभएको र अनि सार्वजनिक ठाउँमा पनि भन्नुभएको कुरा के छ भने जो कसैको नाउँ आए पनि छानबिन गर्नको लागि निर्देशन भएको छ त्यसको छानबिन भइरहेको छ त्यसको छानबिनको लागि आवश्यक तथ्यहरू सङ्कलन नहुँदै आरोपले मात्रै त पुष्टि हुँदैन त्यस्तो छानबिन प्रक्रियाले अगाडि बढ्छ भनेर भन्नुभएको छ सिआइबीले सायद कुनै समिति गठन गरेर छानबिन पनि गरिरहेको छ त्यसको तथ्य छानबिन पछि आउला अहिले उठेको विषयमा अध्यक्ष प्रचण्डको भाषा के थियो भने हामीसँग भन्दा प्रचण्डकै बारेमा प्रश्न उठे पनि छानबिन गर्नु भनेर निर्देशन गरेको छु त्यस कारण कुनै पनि माओवादी नेता वा कसैको पनि नाम आएमा छानबिन गर्न बाहिर रहँदैन भनेर उहाँले हामीलाई प्रश्न गर्नुभएको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु त्यस कारणले यो रोकिएको भन्ने कुरा होइन छानबिन अगाडि बढिरहेको छ अब त्यसलाई त्यो छानबिन प्रक्रियालाई प्रभावित पार्ने छानबिन प्रक्रिया अगाडि बढ्न दिने अनेक खालको भ्रम सिर्जना गर्ने कामहरू त्यसलाई राजनीतिकरण गर्ने कामहरू त भइरहेको छ जहाँसम्म सुन तस्विर कुरा छ अर्थ मन्त्रालय गृह मन्त्रालयसँग जोडिएको निकायको हिसाबले त जोडिएको कुरा स्वाभाविक रूपमा भइहाल्यो भन्सार अर्थ मन्त्रालयसँग जोडिएको हुन्छ इमिग्रेसन गृह मन्त्रालयसँग जोडिएको निकायको हिसाब त जोडिएको छ नै त्यो त स्वाभाविक रूपमा जोडिन्छ तर त्यसभित्र त्योभित्र यो घटना जसरी धेरै पटक आएको भन्ने कुराहरू र यसपटक जो खुलासा भएको छ त्यो खुलासा भएको कुराले यी सबै तथ्यहरूलाई सार्वजनिक गर्नेछ यसमा धेरै लामो समयमा यसको लागि सदन बन्द भएको र त्यसलाई पछि थप अर्को समिति पनि बनाउने भन्ने निर्णय सहमति पनि भएको कुरा तपाईँहरूलाई थाहा छँदैछ अब अहिले बनेको एआइजीको नेतृत्वमा बनेको सिआइबीको टिमले यसले पहिलो प्रारम्भिक छानबिन गर्छ त्यो छानबिनमा थप अरू थप अध्ययन गर्नको लागि उच्च स्तरीय छानबिन बनाउने पनि निर्णय भइसकेको हुँदा जो जोसँग सम्बन्धित छ जहाँ जसैसँग सम्बन्धित भएको कुरा सबै छानबिनबाट प्रश्न आउनेछ किनभने यो कुरा कहीँ लुकाएर छिपाएर कसैलाई बचाएर जाने
पर्ने आवश्यकता पनि छैन त्यो हुने सम्भव पनि छैन छानबिन प्रक्रिया अगाडि बढ्छ नै भन्ने देखिन्छ र त्यसरी बढोस् भन्ने नै हाम्रो माग हो र भ्रष्टाचारसँग सम्बन्धित विषयहरू जे छ यी विषयमा आम रूपमा यो यति कुरालाई मात्रै पुग्दैन विशेष खालको आयोग बनाएर सबैको बारेमा छानबिन गर्न नै जनताको माग छ मेरो पनि त्यो माग छ मैले सदनमा पनि त्यो बोलेको छु मैले पार्टीको बैठकमा पनि त्यो भनेको छु छानबिन गर्नुपर्छ जनताको अगाडि जे जे हो सत्य आउनुपर्छ त्यो सत्य आयो भने मात्रै नेपालको राजनीतिक एउटा शुद्धिकरण हुन्छ नेपालको राजनीति शुद्धिकरण नहुँदाखेरि सबै उस्तै हो भने जस्तो जे भइरहेको छ यसले गर्दा राजनीतिमा जुन खालको एउटा डर छाप पर्दैछ त्यसले जनतामा विकृतिलाई अन्त्य गर्नको लागि एउटा विशेष खालको समग्र आयोगबाट सबै छानबिन गरेर एकचोटि जनतालाई प्रश्न पार्नु आवश्यक छ भन्ने मेरो आफ्नो विचार पनि छ त्यसैले राज्यको रूपान्तरणको लागि यो जरुरी कुरा हो अहिले भएका हाम्रा संरचना यी संरचनाहरूको क्षमताको अभाव छ जुन संरचना तत्सम्बन्धी संरचना तिनको क्षमताको अभाव छ त्यस कारण त्योभन्दा उच्च स्तरबाट एउटा आयोग बनाएर यसको समग्र छानबिन गर्यो भने राज्यको रूपान्तरणको कुरा र त्यसले समाजको रूपान्तरण मद्दत पुर्याउँछ र पार्टीहरूको रूपान्तरणको कुरा पनि आवश्यक छ यही सन्दर्भमा हामीले माओवादी पार्टीको रूपान्तरण अभियानलाई पनि सँगसँगै लगाएका छौँ यिनै मुद्दाहरू लिएर हामी जनताको बिचमा पनि गएका छौँ यहाँहरूले यी प्रश्न गर्नुभयो तपाईँहरूसँग भलाकुसारी गर्ने अप्सन यहाँ जुटा आगोमा प्रेसिडेन्टलाई धन्यवाद दिँदै अहिलेलाई यो अहिले सरकारले माओवादीका नेताहरू पऱ्यो भने चाहिँ छाडिदिने तर अरू पार्टीका नेताहरूकोलाई चाहिँ जेल पठाउने भनेर यहाँको सत्ता साझेदार दलकै पार्टीका सभापतिको काङ्ग्रेस सभापतिको माओवादी पार्टीलाई छोड्ने भनेको छैन छोड्नु पनि हुँदैन है छोड्ने भनेको तर प्रमाण त हुनु पऱ्यो नि प्रमाण अध्ययन हुँदाहुँदै अध्ययन पुरा नहुँदै अनि कसरी मुद्दा लगाइहाल्ने मुद्दा लगाउने निकाले मुद्दा लगा छानबिन गर भनेर स्वयं प्रधानमन्त्रीले भन्नुभएको छ भने प्रधानमन्त्रीले त्यो दिएको आदेश र उहाँसँग छलफल भइरहेको छ त्यो कुरा उहाँको भनाइ पुष्टि हुँदैन यो अन्तिमसम्म जाँदाखेरि यदि कतै बचाइएको देखियो भने उहाँहरूको कुरा पुष्टि होला त्यति बेला उहाँले भन्न सक्नुहुन्छ अहिले छानबिनकै क्रममा भएको हुनाले त्यो कुरा स्थापित हुन सक्दै धन्यवाद मैले थोरै अब अन्तिममा जस्तो हजुरले जस्तो अर्थ मन्त्रालयले सम्मान गर्दाखेरि चाहिँ एकजना सहसचिव अधिकारी नाम आएका छ उहाँको चाहिँ अब प्रशासन सम्मुखको हुनुहुन्थ्यो उहाँलाई चाहिँ सञ्चार माध्यममा आएको थियो सायद हजुरले पनि सुन्नुभएको होला उहाँ प्रशासन सम्मुखको हुनुहुन्थ्यो तर उहाँलाई राजस्व समूहमा हजुरकै पालामा आयो र उहाँलाई चाहिँ पहिलो पोस्टिङ चाहिँ वीरगन्ज भन्सारमा हुनुहुन्थ्यो त्यहाँ विवादित भयो भनेको मतलब अब अलिकति नराम्रै काम गर्नुभयो फेरि उहाँलाई चाहिँ एयरपोर्टमा लगियो हजुरकै पालामा उहाँ चाहिँ अहिले सुन तस्करसँग लगातार कुराकानी गरेको कुरा बाहिर आइरहेको छ यसलाई कसरी बिल्कुल त्यो होइन मैले लगेको होइन अहिले आएको अर्को सहसचिवको नाम फरक नाम छ तपाईँले थाहा पाउनु भएकै छ होइन मैले लिएको पनि होइन त्यो उहाँ जहाँ इम्प्लिकेसन हुनुहुन्थ्यो अहिले उहाँलाई सरकारले झिकेको छ र के अरे अर्को मन्त्रालयमा छाडिसकेको अवस्था छ भन्सारको कर्मचारी हो त त्यति बेला मैले पनि सर्वा गरेँ होला पठाएँ होला त्यो पठाए बापत त्यो तस्करी आज भएको तस्करीको कुराको जिम्मेवारी मैले आज लिन सक्दैन मैले भन्न सक्दैन मेरो पालामा न कोही तस्करी भएको छ न सुनाएको छ न केही पनि भएको छैन त्यस कारणले कुरा के हो भने यो कसरी भएको छ कहाँ सेटिङ छ राष्ट्रिय अन्तर्राष्ट्रिय कहाँ सम्बन्ध छ देशभित्र कहाँ सम्बन्ध छ भने छानबिन गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ छानबिन भए सत्य तथ्य आउँछ त्यस कारणले कोही अधिकारी त्यहाँबाट उहाँ लगेको विवाद भएको भन्ने कुरा मलाई जानकारी छैन अहिले आएको एउटा मिडियामा आएको कुरा अस्ति सदनमा विषय उठेको कुरा के थियो भने इमिग्रेसनमा भएको एकजना त्यहाँको सहसचिवको बारेमा प्रश्न उठेको थियो उहाँको सर भएको छ सायद अब त्यो उहाँको बारेमा पनि आवश्यक छानबिन भइरहेको होला त्यो छानबिनको रिपोर्ट पछि आउला धन्यवाद धन्यवाद